स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ, साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु संगतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। परमेश्वरको सृष्टिमा आराम अर्थात् विश्राम एउटा महत्त्वपूर्ण पक्ष हो। काम गर्नलाई उहाँले दिनको उज्यालो दिनुभएको छ अनि आराम गर्नलाई रात। प्राणी जगत मात्र होइन, बोट बिरुवाहरूले पनि रातमा आराम गर्छन्। रातको आरामले मात्र नपुग्ने हुनाले परमेश्वरले इजरायलीहरूलाई हप्तामा एक दिन थप आराम गर्न र सबात दिन पालन गर्न सिकाउनुभयो। यसको निम्ति परमेश्वर आफै नमुना भन्नुभयो र छ दिनमा सृष्टिका सबै काम सिद्ध्याएर सातौँ दिन विश्राम लिनुभयो र त्यस दिनलाई आशिष दिनुभयो। प्राणी र बोट बिरुवाहरूलाई विश्रामको आवश्यकता परे झैँ जमिनलाई पनि विश्राम चाहिन्छ भन्ने कुरा परमेश्वरले सिकाउनुभयो। त्यसैले उहाँले प्रत्येक सातौँ वर्षमा जमिनमा केही नरोप्न र त्यसलाई विश्राम दिन आज्ञा दिनुभयो। यसरी जमिनलाई विश्राम दिँदा मानिसहरूले पनि विश्राम पाउँछन्। हाम्रो मनमा प्रश्न उठ्न सक्छ, यसरी बाली नलगाएर वर्षभरि के खाने? यसको उपाय परमेश्वरसँग थियो। उहाँले छैटौँ वर्षमा नै तीन वर्षलाई खान पुग्ने उब्जनी दिने प्रतिज्ञा गर्नुभयो, 20-22 पद। तर इजरायलीहरू लोभी भएर परमेश्वरको यो आज्ञालाई पालन गरेनन्। 70 विश्राम वर्ष पालन नगरेको कारण 70 वर्षको निम्ति परमेश्वरले तिनीहरूलाई बेबिलोन पठाइदिनुभयो र आफैले त्यस भूमिलाई विश्राम दिनुभयो। दोस्रो इतिहास 36:21। भूमिबाट श्राप होइन आशिष पाउन आज हामीले के गर्नु पर्ला? परमेश्वरले हामीलाई निश्चित आज्ञाहरू किन दिनुभयो भन्ने कुरा हामीले विचार गर्नुपर्छ र त्यसको मान राख्नुपर्छ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँको आज्ञा पालनमा नै हाम्रो भलाइ छ भन्ने जानेर त्यस अनुसार जिउन सिकाउनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईँलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईँलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईँको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 01-51-93-470 फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।